Wow. Mati tu, kau ni. Ni kaldin tu. So hot, guys. Very hot today, and I'm here today to welcome you in unboxing vlog. Unboxing on my YouTube. Hello to the vlog. I'm going to go to the unboxing. यो पनि क्वाइट एक्सपेन्सिभ नै थियो 170 कति हो ड्रम्स यो चाहिँ बाइकको लागि क्ल्याम्प हो भनेको छु हामीले यति चाहिँ एक्सट्रिम प्रो अनि यो चाहिँ तपाईँको ड्रोनमा पनि लगाउन मिल्छ पछि ड्रोन पनि किन्ने विचार छ त्यो भएर मैले 128 GB को अर्को पनि किनेको छु 256 GB यो पनि ड्रोनमा पनि युज गर्न मिल्ने महँगो खालको हो ट्याङ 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 खोल्छु ल कस्तो लाग्छ तपाईँहरूलाई मलाई भन्नु होला कस्तो लाग्यो भाइको सपिङ राम्रो छ प्रगति गर्नु र युट्युबबाट पैसा आउँदैन है भाइको तर निकै निकै खर्च भइसक्यो अनि टुङटुङ आउनु पर्यो सो गाइस कमिङ टु द पोइन्ट मैले चाहिँ यो VISA 360 पहिलाबाटै किन्ने सोच गरेको थिएँ तर मैले किनेको थिइनँ गोप्रो किन्ने बेला धेरै कन्फ्युज भएको थियो किन्नलाई चाहिँ प्लास्टिक चाहिँ मैले चाटिहालेँ होइन ओके वाउ रहेछ गाइस नाइस वान टक्कसँग यसलाई पनि जम्मा चिन भरे मात्रै उयो गर्छु अन गरौँ है त त्यो अन गर्दा चाहिँ तपाईँको ल पकाएको देख्छ अन गर्दाखेरि चाहिँ नानी रहेछ जस्तो छ है के के भन्नु थालिसक्यो गर्नु चाहिँ गर्नु हुँदो रहेछ ल आइ एम भेरी ह्याप्पी टु ह्याप दिस गाइड्सहरू दामी दामी भिडियो आउँछ अब चाहिँ अनि अर्को यहाँनिर के पाउँदो रहेछ त VISA 360 हामीले पाउने भनेको चाहिँ यहाँनिर एउटा बक्स पनि छ पक्कै पनि यो बक्समा चाहिँ चार्जिङ केबलहरू होला होइन बाटो भनेको चाहिँ एउटा यो दाना दुनीहरू चाहिँदैन यो लाइटिङ केबल यो चाहिँदैन मसँग छ अरू नै अनि दामी केस पनि पाउने रहेछ दामी केस पाउने रहेछ त्यहाँ यस्तो खालको छ ओहो ल सही रहेछ यस्तो हाल्ने होला यो चाहिँ तर लास्ट टाइट रहेछ ल नहालेँ मैले पछि हाल्ने अनि अरू चाहिँ के छ भन्दाखेरि अरू खासै चिज छैन अरू यति कुरा भयो तपाईँको यो पनि मैले किनेको छु X3 को लागि एउटा एक्स्ट्रा ब्याट्री यो पनि VISA 360 हो ओरिजिनल वान ल त्यो मजाले मिलाएर आएको हुँदो रहेछ आमामा दुइटा छ क्या यहाँ त यार ओके नाइस वान त्यस इन्स्टाले राम्रो गरेको रहेछ गर्न चाहिँ कभरसँग दिएको रहेछ यो चाहिँ 1800 mAh को हुन्छ 90 मिनटसम्मको लागि यसले धान्छ यो पनि
मलाई चाहिएको कारणले चाहिँ मैले किनेको। मसँग सामानहरू चाहिँ थुप्रै भइसक्यो भ्लगिङको, तर भ्लगिङमा अलिकति प्रगति भएको छैन, होइन त गाइजहरू? यसलाई क्लोज गरिदिउँ, यहाँ राखेँ मैले। ओके, सबै यहाँ राखेँ। ओके, अब अर्को भनेको हामीसँग के छ? यो छ, यो चाहिँ बाइकमा माउन्ट गर्नको लागि हो। नाइस वान, स्क्याटलकहरू चाहिँ यस्तो छ, बाइकमा कसरी कसरी लाउन सकिन्छ। आज हामी साइक्लिङ जाँदैछौँ, त्यति बेला म आज यसलाई चाहिँ साइक्लिङ जाँदाखेरि लाउने कोसिस गर्दैछु, युज गर्छु होला। ओके, दामी रहेछ, ल हेभी रहेछ, मेटलै हुँदो रहेछ यो चाहिँ, होइन? हेभी मेटलकै हुने रहेछ, मजाको रहेछ ल। अनि टेपहरू पनि चाहिन्छ भने राखिदिएको रहेछ, 3M टेप ग्रिपको लागि। ओके, गुड, यो पनि पऱ्यो मलाई त्यस्तै 70-80 दिराम नै। टोटल चाहिँ मेरो 1900 परेको यो सबै सामानहरूलाई। अर्को छ यहाँ Insta360 को इन्भिजिबल लौरो, इन्भिजिबल लौरो चाहिँ यस्तो छ, त्यो पनि सबै Insta360 को चाहिँ मैले यसपालि सबै ओरिजिनल किनेको हो। GoProको चाहिँ मैले GoPro मात्रै ओरिजिनल किनेको, अनि सबै एट्याचमेन्टहरू चाहिँ मैले मार्केट प्लेसको किनेकोले गर्दाखेरि अलिकति मलाई अप्ठ्यारो भयो पछिबाट, तर यसपालि चाहिँ मैले त्यही फिल गरेर सबै Insta360 को चाहिँ ओरिजिनल सामानहरू किनेको। फेरि तान्ने हो, फिल मात्रै गर्ने हो, त्यति लामो छ होइन, मैले मिडियम किनेको, ठहराउनु पनि चाहिन्छ यसलाई, चाहिँ राख्न पनि सकिन्छ, गर्न सक्नुहुन्छ डक्टरसँग। नाइस छ है, अलिक गर्नु त गर्नु हुँदो रहेछ ल। Insta360 को ओपनिङ भइसक्यो, नाइस। म यहाँ मेमोरी कार्ड हाल्छु, अनि एकचोटि हामीले सुट पनि गर्नुपर्छ है त। ए, यो चाहिँ खोल्नुलाई चाहिँ यहाँनिर पुस गर्नुपर्ने रहेछ, भक्क पुस गरेर त्यो चाहिँ आउँछ अनि सर्छ हामीले, नाइस। अब म 156 GB चाहिँ पछि खोल्छु, यहीँ राख्ने 128 GB चाहिँ म खोलेर अहिले यसमा हाल्छु त, अनि हामी यसलाई मजाले प्याकेज खत्रै हरमा हुन्छ कि, यस्तो महँगो खालको हुन्छ। अनि अब चाहिँ म नेपाल जाँदैछु, त्यो भएर यो किनेको हो। कल गरेर यसपालि चाहिँ अलिकति राम्रो भिडियो बनाऊँ भन्ने सोच छ, युट्युबमा बसिरहनु होला साथी भएर। त्यो एउटा एडप्टर पनि आएको छ, सो अब यसलाई चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ मेरो काम मैले हातमा लिइसकेँ, अब यसलाई चाहिँ यो पार्ट भनेको चाहिँ तपाईँको ब्याट्री चार्ज गर्ने रहेछ। ओके, यो मैले चाहिँ अहिले तर अब यहाँनिरबाट चाहिँ यो चाहिँ यस्तो खोल भन्ने रहेछ, होइन? यहाँनिर यस्तो छ, यसो खोल भनेको रहेछ, यहाँ खोल काट्छ। अब चाहिँ हामीले यहाँ ब्याट्री निकाल्ने, ब्याट्री लक एन्ड लक हुन्छ सबै, त्यो चाहिँ छान्ने हो, सबै चाहिँ खुट्टै आउँछ,
भनेपछि दिस इज ओरिजिनल ब्याग, यो इन्स्ट्रक्सनकै आउने यो चाहिँ। अब मैले यसमा यो चाहिँ के गर्छु भन्दाखेरि मेमोरी कार्ड हाल्ने ठाउँ यहाँनिर छ, अब मेमोरी कार्ड मैले हालिदिएँ। ओके ओके ल, मेमोरी कार्ड नै बस्यो, म ब्याट्री हालिदिन्छु, ब्याट्री सेम तरिकाले हालिदिनु। हाल्दाखेरि पनि यो चाहिँ यस्तो तानेरै हाल्नुपर्ने रहेछ। ओहो पसेन, ओके उल्टो भयो। अनि यो चाहिँ वाटर प्रुफ हुनु हो 10 मिटरसम्मको लागि, त्यसैले यहाँ वासर पनि दामी दिएको रहेछ। आया गाइस, ओके म यो लेन्सको माथिको पनि निकालिदिन्छु, काम छैन राखेर। एकदमै सेन्सिटिभ छ यो लेन्स, लड्यो यताउता भने सबैभन्दा पहिला फुट्ने चाहिँ यही दुइटा लेन्स हो, होइन त? अब म यहाँ खोल्दैछु है त, टुटुङ गरेर खोलियो, खोलिसकेपछि खोल्नु त खोलियो गाइस, तर ब्याट्री सकेको जस्तो छ। यसलाई चाहिँ पहिला घर लगेरै गर्नुपर्छ लाग्छ त ब्याट्री सकेको। अब दामी दामी भिडियो आउँछ दुबईको पनि, नेपालको पनि, साथी सेक्सीबाट पनि, गोपुरबाट पनि। किपिङ टच, किपिङ टच भएर बस्नु होला है त गाइसहरू। अनि भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला, आजको मन पऱ्यो भने सब्सक्राइब पनि गर्नु होला। अर्को कुरा के देखाउन लागि छ भने पनि खोलिसक्यो, पनि खोलिसक्यो यो चाहिँ म पछि नेपालमै खोल्छु, अथवा मेरो एउटा उयो आउँदैछ नि त, बक्स राख्ने बक्स आउँदैछ, त्यो आएपछि खोल्छु। सबै कुरा अहिले चाहिँ म गएँभित्र, सबै कुरा अहिले चाहिँ म खोलेर यहाँभित्र हालिदिन्छु, किन भन्दाखेरि मेरो ब्याट्री अलिकति यो खोलिएको छैन। ओके गाइस, थ्याङ्क यू फर वाचिङ माई भिडियो, अनबक्सिङ भिडियो। भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। यसको भिडियोहरू म लगाउनेछु, के कस्तो आउँछ क्वालिटी, त्यो इन्स्टा 360ले कस्तो भिडियो खिच्न सकिन्छ भन्ने कुराहरू सबै युट्युबमा आउँछ, युट्युबमा गएर हेर्नु होला। अहिलेलाई चाहिँ म बाई बाई गर्दछु, बाई बाई, सी यु इन नेक्स्ट भिडियो। गाइसहरू हामी चाहिँ अनबक्सिङ पनि सकायो, अब हामी खाजा खानु जाँदैछौँ होइन त, हेरेर फरक अब सरल दरबारतिर त हुँदैन, सरल दरबार साह्रै स्वास्थ्य हुन्छ। त्यसो भयो भित्र जान्छ, लिम्बूभित्र हुन्छ, घरमा पकाएर खान्छ नि, अब के पकाउनु त आउँछ नि, त्यहाँनिर सामान देख्नुपर्छ। कस्तो जाने यार भन्छ भाइसँग तिमीले के भन्थ्यो त, पार्क हो यो चाहिँ दुबईको इन्भेस्टमेन्ट पार्क हो, सबैभन्दा दामी पार्क दुबईमा मलाई चाहिँ लाग्छ होइन, वाल दामी छ, वा हुन्छ होइन, वा हुन्छ नि त मान्छे चाहिँ। एउटा फोटो खिच, बिवाइडी बिवाइडी खतरा रहेछ त बिवाइडीको गाडी, बिवाइडीको गाडी दुबईमा पनि रहेछ है गाडी, दामी रहेछ त्यसलाई भन्दा चाहिँ अलिकति मन पऱ्यो मलाई। तिमीहरू कोही गिफ्ट गर्नु छ भने सिधै सम्पर्क गर्नु होला है त, थ्याङ्क यू फर वाचिङ।